सन् 1980 को दशकतिर भुटानबाट नेपाली रूपका मानिसहरू लखट्टिए र उनीहरूले टेकेको पहिलो भूमि थियो इन्डिया। अन्तर्राष्ट्रिय मान्यता अनुसार इन्डियाले उनीहरूलाई शरण लिनुपर्ने थियो, तर इन्डियाले ट्रकमा हालेर ट्रकका ट्रक भुटानी शरणार्थीलाई नेपालको मेची पारी ल्याएर छोडिदियो। यस पछाडि नेपाललाई कर लाग्यो भुटानी शरणार्थीको बोझको जिम्मा लिने। त्यसै त गरिब देश, त्यहाँमाथि अर्को एउटा बोझ थपियो नेपालमाथि ती शरणार्थीहरूको पुनर्स्थापनाको लागि भनेर धेरै विदेशी चलखेल भए। यसरी पुनर्स्थापनाको लागि भनेर पहिलो समूहमा अर्थात् पहिलो चरणमा विभिन्न समयमा विभिन्न देशहरूले विशेष गरी अमेरिकाले उनीहरूलाई आफ्नो देशमा थाई रूपमा सेटल गर्ने भनेर 130,000 बढी भुटानी शरणार्थीलाई त्यहाँ लगेर बसालेको छ। दोस्रो समूहमा अर्थात् दोस्रो चरणमा 6,300 आसपासमा प्रमाणीकरण भइसकेका छ, तर अझै पनि नेपालमा बसेका र विदेश जानको लागि कुरेर बसेका भुटानीहरू छन्। अब बाँकी रहेका र छुटेका भुटानी शरणार्थी 1,000 भन्दा बढी शरणार्थी छन् भनिन्छ। त्यो अझै प्रमाणीकरण हुन बाँकी छ। अहिलेको जुन लफडा छ, जुन सुन्दै हुनुहुन्छ, त्यो सबै तेस्रो रूपसँग सम्बन्धित छ। तर यो सब अहिले आएको समाचार हेर्दाखेरि यो भन्दा अगाडिका पहिलो र दोस्रो चरणमा पनि अहिले भएको जस्तो भ्रष्टाचार पहिला भएन भन्न सकिन्न। जुन तेस्रो चरणमा परेका शरणार्थी छन् तिनीहरूलाई प्रमाणीकरण गरेर एउटा सरकारी लिस्ट बनाउन पर्छ भनेर 2076 जेठमा सहसचिव बालकृष्ण पन्थीको अध्यक्षतामा एउटा कार्यदल सञ्चालन भयो। त्यो कार्यदलले सरकारले एउटा सूची बनाउनु पर्छ, छुटपुट भएकाहरूलाई पनि विदेश लानुपर्छ भनेर जब सुझाव दियो। जुन आजको यो घटना भइरहेको छ यो त्यसैमा आधारित छ। अब कथाको सुरु हुन्छ। जो कथाको पहिलो पात्र जसलाई यो प्रक्रिया कसरी चल्छ भन्ने सुरुदेखि अन्त्यसम्मको सबै थाहा थियो, कहाँनिर के गर्नुपर्छ भन्ने सम्म पनि थाहा थियो, उसको नाम हो केशव दुलाल। उसलाई कसरी यो सबै कुरा थाहा भयो त भन्दा, उसले गिरिजाको पुत्री सुजाता कोइरालाको परराष्ट्र मन्त्री भएको बेलामा उनको स्वकीय सचिव भएर काम गरिसकेको थियो मन्त्रालयमा। यो सब प्रक्रियाको गुदी खोजाली सकेको थियो उसले पहिले नै। सारा संयन्त्र नेटवर्क कनेक्सन थाहा थियो। सायद त्यहाँ रहँदा उसले यस्ता काम अरू पनि गरेको हुन सक्छ। जब नेपाल सरकारले छुटेका शरणार्थीलाई प्रमाणीकरण गर्दैछ भन्ने थाहा पाउँछ, यो पात्रले नक्कली शरणार्थीलाई प्रमाणित गरेर पैसा खाएर कसरी घुसाउन सकिन्छ भन्ने योजना बनाउन सुरु गर्छ। योजनालाई सफल पार्न उसले अरू पात्रहरूको खोजी गर्छ र उसलाई गृह मन्त्रालयभित्र बसेर आफ्नो सबै काम। यस पछाडि इन्ट्री हुन्छ यो कथाको दोस्रो पात्र, जसको नाम हो चानु भण्डारी। यो पात्र महत्त्वपूर्ण हुनुको पछाडि उसको मामा पर्ने टुकबहादुर राणाजी, जो पहिले माओवादीका र पछि एमालेमा गएर मन्त्रीसम्म बनेका क्रान्तिकारी नेता थिए, जो सम्पूर्ण कुरा जब चानु भण्डारीले टुकबहादुरलाई बताउँछन् तब टुकबहादुरबाट ग्रिन सिग्नल मिल्छ। कुरा एक स्टेप अगाडि बढ्छ अनि यो घटनालाई तेस्रो पात्रको टुकबहादुरको इन्ट्री हुन्छ। यस पछाडि इन्ट्री हुन्छ चौथो पात्रको इन्द्रजित राई, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल उनका सुरक्षा सल्लाहकार भएर काम गरेका इन्द्रजित राईसम्म सानो भण्डारी पुर्याउने काम गरिदिन्छन्। टुकबहादुर रामाजीले अब यो इन्द्रजित राईलाई सम्पूर्ण कुरा बताउँछन् अनि यिनले गृहबाट गर्नुपर्ने सबै काम आफूले गरिदिने आश्वासन पाएपछि यो योजनाको ठुलो रूप लिँदै जान्छ। यही बिच इन्ट्री हुन्छ रामबहादुर थापा बादल, अर्को क्रान्तिकारी नेता, पहिला माओवादी अहिले एमालेका नेता, उनलाई पनि सबै कुरा बताइन्छ इन्द्रजित राई मार्फत र त्यहाँ पनि ग्रिन सिग्नल मिल्छ। सबै सेटिङ मिलिसके पछाडि यो काम गर्न पक्का हुन्छ। अब यसको दोस्रो काम सुरु हुन्छ, पैसा तिरेर नक्कली सर भुटानी बनेर अमेरिका जान चाहने हुर्याहरूको खोजी हुन थाल्छ। त्यसको लागि पूर्वतिर काङ्ग्रेसबाट वडा अध्यक्ष भएका शनिशल्य गाविसका सागर राई, पाँच थरका टङ्क गुरुङ जिम्मा दिइन्छ, जो बन्छन् छैटौँ र सातौँ पात्र। अनि पश्चिमतिर जिम्मा पाउँछन् दाङको सन्देश शर्मा भन्ने मान्छेले, जो हुन्छन् आठौँ पात्र। जब पैसा सङ्कलन सुरु हुन्छ पहिलो चरणमा 5,00,000-20,00,000 उठाइन्छ पहिलो लटमा, जो पछि बढ्दै 50,00,000 पुग्छ। यसै क्रममा सहकारी प्याड छाप चाहिने अन्य जति पनि कागज चाहिन्छ सबै प्रयोग गर्छन्। पैसाको अपचलन मात्र होइन, यहाँ सरकारी कागजातको पत्र अनि स्रोतको पनि अपचलन भएको छ, यसमा पनि मुद्दा चलाउनु पर्ने स्थिति छ। यही क्रममा एउटा व्यक्तिको इन्ट्री हुन्छ, अदालतमा मुद्दा पर्छ सांसद विघटन विरुद्ध, जुन एमाले केपी शर्मा ओलीले लागेको केस थियो, यो रद्द हुन्छ। टुकबहादुर र रामबहादुर एमालेमै बस्छन्, माओवादी चुइटिन्छ। केही पछि अदालतले शेरबहादुर देवालाई प्रधानमन्त्री बनाउने आदेश दिन्छ। बनिसकेको माथिदेखि तलसम्म प्यारङ भत्तापुङ्ग हुन्छ। त्यो नभएको भए पहिले नै सकिसक्थ्यो, कसैले थाहा पनि पाउने थिएनन्। समय बिस्तारै चल्दै जान्छ, काम बन्दैन,
करोडौं रकम खाइसकेका हुन्छन्। काम अगाडि नबढेपछि नक्कली शरणार्थीले पैसा फिर्ता माग्छन्। त्यहाँनिर अर्को पात्र नौ पात्र इन्ट्री हुन्छ, जसको नाम हो गजेन्द्र मुराथोकी, जो नक्कली शरणार्थीको नायके र उनीहरूको तर्फबाट पैसा सङ्कलन गर्ने काम गरेको हुन्छ। उसले जब पैसा फिर्ता माग्न थाल्छ, पैसा नदिएपछि मुद्दा दायर गर्नेसम्मको कुरा अगाडि बढ्छ। तर जसले यो पैसा पाएका थिए कमिसनको रूपमा, उनीहरूमा पैसा बाँडिसकेको थियो, कसैको हातमा पैसा थिएन। पैसा फिर्ता आउन सक्ने सम्भावना कम थियो। जब आउन सक्ने सम्भावना कम थियो तब नयाँ मन्त्रीमण्डल गठन भएको थियो र यो काममा नयाँ पात्रको इन्ट्री हुन्छ, दसौँ पात्र टेक नारायण पाण्डे, जो तत्कालीन गृह सचिव ब्युरोक्रेसीको सबैभन्दा माथिल्लो तहको हाकिम, यो पनि गृहको, उसकोमा यो उजुरीको फाइल पुग्छ र बार्गेनिङ सुरु हुन्छ। यदि यो काम सटाइदिएको खण्डमा राम्रो रकम दिने अफर गरिन्छ। यो सुनिसके पछाडि यो सबै मामिलालाई मिलाइदिने जिम्मा लिन्छन् गृह सचिव पाण्डेले। अनि खेल नयाँ दिशातर्फ अगाडि बढ्छ, झन्डै खतम भइसकेको खेल सुरु हुन्छ नयाँ खेलाडी मार्फत। भर्खरै गृहमन्त्री बनेर आएका पात्र नम्बर एघार बालकृष्ण खाँड छिर्छन् अनि उनीसम्म यो सम्पूर्ण कुरा सुनाइन्छ अनि रेट फिक्स हुन्छ। यहाँबाट पनि ग्रिन सिग्नल मिल्छ यो विषयमा, जसमा पाण्डेको सिफारिस खाँडको हस्ताक्षर हुन्छ, जसले यी सबै मिलेका थिए भनेर प्रमाणित गर्छ। अब यहाँनिर नाम नलिएका नयाँ पात्रहरू अन्य महत्त्वपूर्ण रोलमा भएका पात्रहरूले जब बिस्तारै काम गर्न थाल्छन्, अर्थात् गृहमन्त्री सचिव आदि सबै आआफ्नो पात्र, सबैले आआफ्नो पात्र खटाएर, जसमा सन्दीप रायमाझी तोपबहादुर रायमाझीका छोरा, तेह्रौँ नम्बरमा प्रतीक थापा अर्थात् रामबहादुर थापाका बादलका छोरा, चौधौँ नम्बरमा निरज राई अर्थात् इन्द्रजित राईको छोरा बालकृष्ण खाँड, उनकी श्रीमती मन्जु खाँडदेखि देउवाको पत्नीसम्म मुछिएको हुन सक्ने, पुरै घटना बाहिर आइ नसकेको भनिन्छ। यहाँ धेरैजनाको हात हुन सक्ने देखिन्छ, यसैले अहिले तपाईँले हेरिरहँदा अर्को पनि पात्रको नाम आइसकेको होला। अब धेरैको मनमा प्रश्न उठ्छ कि उजुरी आएको थिएन त यो बारेमा, वास्तविकता यो छ कि यो बारेमा उजुरी परेको थियो आजभन्दा एक वर्ष अगाडि, जति बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए र बालकृष्ण खाँड थिए गृहमन्त्री, त्यो बेलामा पनि उजुरी परेको थियो। तर यो बेला खेल नै बेग्लै चलिरहेको थियो, कसले कारवाही गर्ने? 2069 चैतमा केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ लगायतका अपराधी भट्टाभट पक्राउ पर्न थाले अनि एग्ले आर्काको पोल खोल्न थाले अनि बल्ल यी सब कुरा बाहिर आउन थाल्यो। सन्देश शर्मा अनि इन्द्रजित राई, टङ्क नारायण पाण्डे अनि टोपबहादुर हुँदाहुँदै यहाँसम्म आयो अनि प्रचण्ड सरकारलाई पनि पार्टी फुटाउने विरुद्ध, बदला लिन र भ्रष्टाचारीको विरुद्धमा केही गर्ने मौका मिल्यो। अरू को मुछिएका छन् मतलब छैन, बादल र रायमाझी मुछिएको छन् भन्ने बित्तिकै पत्ता साफ गर्ने सकिने भनेर सरकार हतारिएर यस पछाडि सरकार लाग्यो। तर वास्तवमा गृहमन्त्री बालकृष्ण खाँड, उनको पत्नी मन्जुदेखि लिएर माथिल्लो त लेभलसम्मका अरू नेता पनि मुछिएको, त्यसको रेकर्ड पुलिससँग भएको र पक्राउ परेकाले बयान पनि दिएको, यहाँ ठुला ठुला माछा पनि पर्न सक्ने देखिन्छ। समाचारको अनुसार पूर्व मन्त्रीहरूलाई नपक्राउन आदेश दिएको छन् रे शेरबहादुर देवालले भन्ने पनि सुनिन्छ। यो कुरा बाहिर आयो, यो एकदमै राम्रो छ, प्रचण्ड सरकारले तारिफयोग्य काम गरेको छ, यसलाई सबैले मान्नुपर्छ। तर यदि ठुला माछा राजनीतिको आडमा उम्किने र सासाना माछालाई सजाय पार्ने हो भने यो नाटक स्टनबाजी बन्द गरे हुन्छ।